Okay, hence there is significant association between fluctuation in share price and influential factor. यसरी हामीले chi-square टेस्ट गर्ने or independence of attributes, है। ल यसलाई सार्नु पर्ने के सारौँ है। मेन कुरा के भन्दाखेरि यो कुन अब्जर्भ फ्रिक्वेन्सीको रो र कोलम कति हो भन्ने कुरा त्यो गल्ती गर्नु हुन्न हेर्दाखेरि त्यो। ओके, अब यसमा एउटा अर्को हामीले के सावधानी अपनाउनु पर्ने हुन्छ। कसन इन युजिङ chi-square, यहाँनिर के छ भन्दाखेरि जस्तै कि इफ द सेल फ्रिक्वेन्सी इज लेस देन 5, यदि कुनै सेलको फ्रिक्वेन्सी 5 भन्दा कम छ भने, अहिले गरेकोमा त 5 भन्दा कम त थिएन हैन, 5 भन्दा कम भयो भने यो अगाडिको क्वेशनमा पनि हामीले भनेको थियो इट गिभ्स लार्जर कन्ट्रिब्युसन टु chi-square भ्यालु। त्यसले chi-square को भ्यालुमा अलि बढी कन्ट्रिब्युट गर्छ भनेको पेनलाइज गर्छ, chi-square लाई यसले बढी पेनलाइज गर्छ। त्यस्तो बेलामा हामीले यो यातेज करेक्सन फर कन्टिन्युटी भन्ने युज गर्छौँ। अब त्यो के हो यातेज करेक्सन फर कन्टिन्युटी भनेको के गर्ने भन्दाखेरि यसको लागि एउटा सिम्पल रुल अफ थम्ब छ, अंगूठा छाप नियम भन्छु मैले यसलाई। फर दिस वी एड 0.5 टु सेल फ्रिक्वेन्सी व्हिच इज लेस देन 5। जुन सेलको फ्रिक्वेन्सी 5 भन्दा कम छ त्यसमा 0.5 एड गर्ने। सिम्पल है, जुन फ्रिक्वेन्सी 5 भन्दा कम छ त्यसमा 0.5 एड गर्ने र बाँकी रहेको फ्रिक्वेन्सीलाई त्यसै अनुसार के गर्ने एडजस्टमेन्ट गर्ने। यसरी एडजस्टमेन्ट गर्ने कि जसरी एडजस्टमेन्ट गर्दा रो टोटल र कलम टोटलमा कुनै परिवर्तन नआओस् हैन, बाइ फिक्सिङ द रो टोटल एन्ड कलम टोटल, रो टोटल र कलम टोटलमा कुनै परिवर्तन नआओस्। त्यस्तो त्यसरी हामीले यातेज करेक्सन गर्नुपर्ने हो। 0.5 एड गर्ने जुन 5 भन्दा कम छ त्यसमा र बाँकी रहेको फ्रिक्वेन्सीमा रो टोटल र कलम टोटलमा कुनै फरक नपर्ने गरी समायोजन गर्ने। समायोजन गर्ने भनेको कुनैमा घटाउनु पर्ला कुनैमा बढाउनु पर्ला त्यो गर्ने है। जस्तै इक्जाम्पलको लागि यहाँ एउटा प्रब्लम छ, कुन चाहिँ छ यसमा पनि पुरै छ, यसमा पनि 5 भन्दा बढी नै छ, यसमा पनि 5 भन्दा बढी छ, यसमा पनि 5 भन्दा बढी छ। ल यो हेरौँ, यो 25 नम्बर हेरौँ त। यो एउटा फ्रिक्वेन्सी के छ 5 भन्दा कम छ हैन। यसलाई हामीले यातेज करेक्सन फर कन्टिन्युटी एप्लाई गर्नुपर्छ भनेको अर्थ यसमा 0.5 जोड्ने। अब यसमा 0.5 जोड्दाखेरि के गर्नुपर्छ, रो टोटल र कलम टोटल केही नहुनको लागि यसमा 0.5 घटाउनु पर्छ, यसमा घटाउनु पर्छ हो नि हैन त। अनि बल्ल रो टोटल र कलम टोटल चाहिँ बराबर हुन्छ। अनि त्यसै अनुसार यसमा पनि चेन्ज गर्नुपर्छ। त्यही भएर हामीले अब 5 भन्दा कम फ्रिक्वेन्सी भएको सेलमा 0.5 जोड्ने। सिम्पल कुरा के मैले सिम्पल भाषामा भन्दैछु। 0.5 जोड्ने र बाँकी रहेको फ्रिक्वेन्सीलाई बाँकी रहेको सेललाई त्यसै अनुसार हामीले के गर्ने एडजस्टमेन्ट गर्ने। एडजस्टमेन्ट गर्ने भनेको घटाउने वा बढाउने। घटाउने वा बढाउने भनेको यसरी घटाउने र बढाउने जसले गर्दा टोटल फ्रिक्वेन्सीमा कुनै परिवर्तन नआओस्, टोटल फ्रिक्वेन्सीमा। जस्तै अब यसमा हामीले के भन्यौं भने ल अब यहाँनिर यो 2 भन्ने जुन फ्रिक्वेन्सी छ नि त्यो 5 भन्दा कम छ हैन।
since अब हामीले के गर्नु पर्यो since the frequency in first row first column यो भनेको फर्स्ट रो फर्स्ट कलम हो हैन फर्स्ट रो फर्स्ट कलम हैन रो पनि 1 हो कलम पनि 1 हो फर्स्ट रो फर्स्ट कलम इज less than 5 we apply Yardage correction for continuity as follows. अब यसलाई मैले यहाँनिर के गरे भन्दाखेरि यसलाई मैले कपी गरे यसलाई यहाँ कपी गरे है अब यो कपी गरिसकेपछि insert column to the right मैले एउटा column थपेँ अब यहाँ मैले टोटल लेख्छु पहिला टोटल के छ भने यो 42 र 2 गरे भने 44 हुन्छ हैन अनि यो 14 + 6 गरे भने 20 हुन्छ हैन यो 64 भयो अब यता पनि टोटल गरौँ 6 to 8 र 42 र 14 कति भयो 56 हैन अब हामीले यादेज करेक्सन गर्नको लागि हेरौँ है सबैले यहाँ यो कुरालाई ध्यान दिनु पर्यो सबैले मैले यसलाई बोल्ड गरे यो 2.5 भन्दा कम भएकोले यसलाई 2.5 जोड्ने यसमा 0.5 जोड्ने बित्तिकै अब यो टोटल 8 हुनको लागि यसलाई के गर्नु पर्यो 0.5 घटाउनु पर्यो 5.5 अनि यसलाई 8 सित बराबर हुन्छ अनि यो 2.5 भएपछि यो 44 हुनको लागि यो कति हुनुपर्छ 41.5 हुनुपर्छ हैन 0.5 घटाउने अनि त्यस्तै गरी गएर यो 14 लाई के गर्नुपर्छ ल भन्नु त 0.5 एड गर्ने 0.5 एड गर्ने ल 0.5 एड गर्ने गरे भने बल्ल यो टोटल मिल्छ हैन यो 20 हुन्छ टोटल यो 56 हुन्छ टोटल यसरी हामीले यादेज करेक्सन गर्ने भनेको यो हो हैन अब यहाँनिर अब नल हाइपोथेसिस हाम्रो के हो नल हाइपोथेसिस एच नट क्वेसन लाएर है एकचोटि क्वेसनले के भनेको छ फेल र पास भनेको छ हैन पक्कै पनि जेन्डर र रिजल्टमा एसोसिएसन छ कि छैन भनेर सोधेको यो हैन can it be inferred that there exists a relationship between the result and the gender perform a suitable statistical test to arrive at the correct decision using 5% level अब यसमा chi square टेस्ट युज गर भनेको छैन हामीले यो फ्रिक्वेन्सी हो भनेपछि के गर्नु पर्यो chi square टेस्ट युज गर्नु पर्यो जाँचमा त्यसरी बुझ्ने हैन फेरि 2 वे एनोभा गर्न लाग्यो भने बर्बाद भयो किनकि यहाँ नम्बर अफ मेल एन्ड फिमेल कति पास फेल भए भन्ने कुरा दिएको संख्या दिएको छ फ्रिक्वेन्सी भएको हुनाले भनेपछि अब हाम्रो नल हाइपोथेसिस के हुने भने देयर इज नो एसोसिएसन बिट्विन नो एसोसिएसन भनेको इन्डिपेन्डेन्ट भन्न खोजेको हैन देयर इज नो एसोसिएसन बिट्विन जेन्डर एन्ड द रिजल्ट्स जेन्डर र रिजल्टको बिचमा कुनै एसोसिएसन छैन कुनै सम्बन्ध छैन भने अब अल्टरनेटिभ हाइपोथेसिस के हुन्छ अल्टरनेटिभ देयर इज सिग्निफिकेन्ट एसोसिएसन बिट्विन जेन्डर एन्ड द रिजल्ट्स जेन्डर र रिजल्टको बिचमा सिग्निफिकेन्ट एसोसिएसन छ भन्ने हुन्छ अब हामीले के गर्छौं त अब टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेट गर्नुभन्दा पहिला यहाँनिर calculation of
expected frequency and test statistic ये क्याल्कुलेसन गर्छु यो क्याल्कुलेसन गर्नको लागि observed frequency expected यो चारवटा बनाउनु पर्यो 1 2 3 4 5 observed frequency O and expected frequency E and O minus E O square र O minus E square divided by E. यो है अब यहाँनिर observed frequency भनेको हामीले यो लेख्नु 2.5 41.5 अनि 5.5 अनि 14.5 यो है observed frequency अब expected frequency निकाल्नको लागि expected frequency row total into column total जस्तै 2.5 को row total भनेको कति हो 44 हो 44 into column total भनेको कति हो 8 हो हैन 8 त्यहाँ पनि 44 into 8 divided by grand total कति हो 64 ल यो निकालौं त कति आउँछ into 8 44 into 8 divided by 64 गर्दाखेरि यो 5.5 आउँछ yes sir 5.5 हैन 5.5 अब त्यस्तै गरी गएर अर्को रो टोटल 41.5 को यो 41.5 को रो टोटल 44 कोलम टोटल चाहिँ 56 divided by 64 44 into 56 divided by 64 38.5 अनि यसको 5.5 को के छ 20 र 8 छ 20 र 8 20 into 8 divided by 64 कति आयो 2.5 अनि त्यस्तै गरी यसको रो टोटल 20 कोलम टोटल कति छ रे 56 हैन 56 divided by 64 यो कति आउने हो 17.5 17.5 ल अब यसरी हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्यौं अब यहाँनिर डिफरेन्स निकालौं 2.5 minus 5.5 3 हुने भयो minus 3 को स्क्वायर 9 हुने भयो हैन अनि 41.5 minus 38.5 यो पनि 3 हुने भयो 3 को स्क्वायर 9 हुने भयो 5.5 minus 2.5 यो 3 हुने भयो 3 को स्क्वायर 9 हुने भयो अनि 14.5 17.5 minus 3 हुने भयो minus 3 को स्क्वायर 9 ल अब यसलाई डिवाइड गरौँ 9 डिवाइडेड बाइ जहिले नि इक्वल हुन्छ जहिले नि इक्वल हुन्छ लगभग इक्वल हुन्छ ल यसो डिवाइड गरौँ त 9 डिवाइडेड बाइ 5.5 कति आउने हो 1.636 1.6364 ल अनि 9 डिवाइडेड बाइ 38.5 यो 0.2338
0.2338. 9 divided by 2.5. 3.6. 9 divided by 17.5. 5143. 5143. अब यहाँनिर टोटल गरौँ त यसलाई कति आउँछ टोटल 5.9845 5.9845 हैन ल अब हामीले टेस्ट स्ट्याटिस्टिक रिप्रेजेन्ट गरौँ टेस्ट स्ट्याटिस्टिक अब chi square is equal to यो गरौँ यसलाई मैले कपी गरेँ यो भयो अब level of significance 5% होला 0.05 त्यस्तै गरी गएर degree of freedom d of is equal to row total minus 1 row number of row minus 1 number of row भनेको 2 छ minus 1 अनि number of column minus 1 त्यो पनि 2 minus 1 हैन दुईटा रो दुईटा कलम हो भनेपछि यो डिग्री अफ फ्रिडम 1 भयो अब यहाँनिर हामीले अब क्रिटिकल भ्यालु लोकेट गरौँ critical value the critical value of chi square at 5% level of significance for कति degree of freedom 1 degree of freedom is कति थियो रे अघि हामीले अघिकै भ्यालु हुने भयो यो 3.841 5% 1 degree of freedom मा 3.841 हैन is 3.841 that is यो भनेको that is chi square 0.05 1 degree of freedom is equal to 3.841 हैन यो भयो अब हामीले डिसिजन लेखौं डिसिजन since अब यो chi square calculated यो हाम्रो यति छ chi square calculated is equal to this one is greater than chi square tabulated यो के हुने भयो त we calculated value tabulated value भन्दा बढी छ reject we reject the null hypothesis हैन डिसिजन अब कन्क्लुजन लेखौं कन्क्लुजन के हुन्छ कन्क्लुजन
There There is is significant association between hence gender. अब यो रिजल्ट हो हैन अलि मजाले लेखौँ न यसलाई क्वेशनको भाषा पढौँ त ल्याङ्ग्वेज पढौँ in a departmental examination the candidates of both the genders yielded result as presented here in 2/2 table contingency table भनेको भनेपछि यो एउटा डिपार्टमेन्टल एक्जामिनेसनको रिजल्ट रहेछ हैन त्यो hence हाम्रो के हो the results of departmental examination is dependent on the gender of the candidates. Departmental examination को रिजल्ट चाहिँ क्यान्डिडेट को जेन्डरमा डिपेन्ड हुन्छ भनेर भन्या हो यसरी हामीले काई स्क्वायर टेस्ट एप्लाई गर्छौं ठीक छ नि अब कुनै क्वेशन चाहिँ यसमा कन्टिन्जेन्सी टेबल आफै बनाउनु पर्ने खालको हुन्छ के ल्याङ्ग्वेज फर्ममा दियो भने त्यो कन्टिन्जेन्सी टेबल कसरी बनाउने एउटा क्वेशन हेरौं पहिला यो सारौं त अघि हामीले 17 18 नम्बर कति नम्बरमा थियो त्यो गरौँला सारौं है यो के छ अगाडि बढौं कि के छ साइड छ कि अगाडि बढौं ल म अगाडि बढे सर एकचोटी थियो पावर पोइन्ट को फर्स्ट स्लाइड देखाइदिनु न पावर पोइन्ट को के रे फर्स्ट स्लाइड थ्योरी को पावर पोइन्ट मैले पठाइदिएछु नि तिमीलाई मेल हिजो यो त आ छैन हामीलाई मसँग मेल भएकोलाई मैले पठाएको छु कृपया शेयर गरिदिनु न सबैले त्यहाँ जसले पाएछ मैले मेल खोजी पठाएको छु अब मलाई निर्मलाले मेसेज गरेको थियो निर्मलालाई आज बिहान पठाइदिएछु मेल आइडी दिएको थियो मेल आइडी भेटेको जति मैले पठाएको छु त्यो त हामीलाई आएन खै अनुजले गरेन हो हिजो मेल गरिदिउ त बाबु अनुज अनिस है यो मैले सबैलाई पठाइदिएको छु ल अब एउटा क्वेशन अर्को हेरौं त्यो मैले पुरा गर्दिन्न अब पुरा गरेर अब तिम्रो बेइज्जत गर्ने कुरा भएन यत्रो गरिसकेपछि खाली कन्टिन्जेन्सी टेबल यो लामो एउटा क्वेशन रहेछ यसलाई हेरौं न कन्टिन्जेन्सी टेबल कसरी बनाउने यहाँ के भनेछ भन्दाखेरि अ सर्वे अफ इन्टरनेट युजर्स इन युनाइटेड स्टेट अस्ट्रेलिया एन्ड युरोप स्टडीड whether those who downloaded music subsequently purchased a CD or tape of the music हैन अब यहाँनिर दुईटा क्याटेगोरी दिएको छ एउटा चाहिँ नेसन क्याटेगोरी अमेरिकन्स अस्ट्रेलियन युरोपियन भनेर हैन यो नेसनको तीनटा क्याटेगोरी छ अनि those who downloaded the music जसले म्युजिक डाउनलोड गर्यो उले चाहिँ सब्सिक्वेन्टली त्यसपछि सीडी पर्चेस गर्यो कि टेप पर्चेस गर्यो टेप भनेको क्यासेट हुन्छ नि त्यो क्यासेट भन्दा पनि टेप त्यो ठुलो तिमीहरुले त्यो ठुलो साउन्ड भयो के वा त्यो टेप पर्चेस गर्यो भनेर सोधेको छ त्यहाँ द सर्वे अब यसमा के छ भने दुईटा क्याटेगोरी हुने भयो हैन एउटा चाहिँ नेसन हुने भयो अर्को चाहिँ म्युजिकको त्यो टेप और म्युजिक पर्चेस गर्यो नगरी भन्ने भयो द सर्वे रिपोर्टेड दैट 77% अमेरिकन 78% Australian 54% European who downloaded music
get inspired to purchase a CD or tape of the music. उनीहरूले यो किन्यो भनेछ, कि त सिडी किन्यो कि त टेप किन्यो भने बाँकीले किनेन भन्ने बुझ्नु पर्यो हैन। त्यसकारणले हामीले अब यहाँनिर कन्टिन्जेन्सी टेबलमा रिप्रेजेन्ट गर्दाखेरि यसलाई यसो गरौँ। अब मैले 1 2 3 यो 1 2 टोटल यस्तो बनाएँ मैले है। एउटा चाहिँ अमेरिकन्स छ, एउटा अस्ट्रेलियन्स छ र अर्को चाहिँ युरोपियन्स छ है। अनि एउटाले पर्चेज गरेको छ, पर्चेस्ड हैन, अर्को डिड नट पर्चेज। सिडी वा टेप किन्ने ग्रुप एउटा छ, अर्को नकिन्ने ग्रुप छ हैन। ल यसलाई हेरौँ है। Suppose the survey was based on a sample of 500 Americans. अब यहाँ हामीले टोटलमा लेखिदिइहालौँ कि यो टोटलमा 500 जना अमेरिकन थिए, अमेरिकनको तल 500 लेखौँ, 250 अस्ट्रेलियन हैन, एन्ड 500 युरोपियन्स, 500 जना युरोपियन थिए। यसरी हामीले क्याल्कुलेट गर्ने है। यहाँ अर्को एउटा कलम चाहिन्छ हामीलाई टोटलको। टोटल टोटलको कति हुने भयो? 1250 हुने भयो। अब यसै मध्येबाट हामीले के क्याल्कुलेट गर्नु पर्यो भन्दाखेरि द सर्वे रिपोर्टेड दैट 77% अफ अमेरिकन, 78% अस्ट्रेलियन, 54% युरोपियन हु डाउनलोडेड म्युजिक गेट इन्स्पायर्ड टु परचेज अ सीडी अर अ टेप अफ द म्युजिक। भनेको अर्थ अमेरिकन कतिले किन्यो? 77%ले किन्यो। अब यो 500 को 77% भनेको कति हुन्छ? कति हुन्छ भन त? 385 ले किन्यो भनेपछि बाँकीले किनेन। बाँकी कति? 115 ले किनेन। यसरी बुझ्नु पर्यो हैन। अब अस्ट्रेलियनमा जाउँ। अस्ट्रेलियन कतिले किन्यो? 78% ले किन्यो। कतिको? 250 को 78% कति हुन्छ? 195 ले किन्यो भनेपछि बाँकी रहेको कति? 55 ले किनेन भन्ने हैन। अब त्यस्तै गरी 54% युरोपियनहरुले किनेछन्। युरोपियन 500 को 54%, 500 को 270, 54%, 270 ले किन्यो हैन। अनि कतिले किनेन? 230 ले किनेन। 230। यसरी हामीले अब यो रो टोटल र कोलम टोटल गर्दियौं। रो टोटल हामीले गरिसक्यो, कोलम टोटल पनि गरौँ। गरौँ त टोटल कति आउँछ यो? 850। यो 850 अनि यो 400। ल अब यसरी हामीले कन्टिन्जेन्सी टेबल बनाउने। ठीक छ नि? कन्टिन्जेन्सी टेबल बनाइसकेपछि अब त गर्न सकिन्छ हैन? अब त सकिन्छ हैन। डिटरमाइन वेदर देयर इज अ सिग्निफिकेन्ट डिफरेन्स इन द प्रोपोर्सन अफ अमेरिकन, Australian and European who downloaded music and get inspired to purchase a CD or tape music. There is no significant difference. No significant difference. There is no significant difference between native of the buyer and buying habit. नेटिभ भनेको राष्ट्र भनेको, अर्थात् यसलाई अर्को शब्दमा हामीले के भन्न सक्छौं भन्दाखेरि देयर इज नो एसोसिएसन बिट्विन पर्चेज अफ सीडी एन्ड नेशनलिटी अफ द पिपल भने पनि हुन्छ हैन। नल हाइपोथेसिस यसरी लेख्ने। नल हाइपोथेसिस एट्स नट
there is no association between purchase of CDs and nationality, राष्ट्रियता, nationality of the buyer. यसरी लेख्नु है। अनि अल्टरनेटिभ हाइपोथेसिस के हुने भयो? जस्ट alternative hypothesis H1, there is significant association. There is significant association between purchase of CDs and nationality of the buyer. अब सकिन्छ नि हैन यो? अब हामीले एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्ने, एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेसन गर्दा अब यसमा अघि हामीले गरेकोमा दुई वटा रो र कोलम थियो भने यसमा तीनटा कोलम छ, दुईटा रो छ। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। डिग्री अफ फ्रिडम गर्दाखेरि नम्बर अफ रोज 2 - 1 गर्ने अनि नम्बर अफ कोलम 3 - 1 गर्ने गर्दा 2 आउने भयो डिग्री अफ फ्रिडम। अब यो गर्न सकिन्छ? अब त सकिन्छ सर यसलाई त सकिन्छ हैन? ल त्यसो भए यो ट्राई गरौँ हैन? के गरौँ? अगाडि बढौँ कि आजलाई यति गरौँ? आज यति नै गरौँ। यति गरौँ आज सर। यति गरौँ सर, टन्नै छ क्वेशन हामीले गर्न पनि। ए हो। ल तिमीहरूले सिडी चाहिँ सिडी भन्न आयो फेरि मैले। स्लाइड के स्लाइड? स्लाइड मैले हिजो 10-12 जनालाई मेल गर्दैछु। अब ठ्याक्कै मलाई नि आएन। त्यो तिम्रो मेल आइडी के हो? PUJAPAUDOAL@gmail.com। मैले अघि मेल गरेको छ। सर म फरवर्ड गरिदिन्छु छोड्दिनु। मैले भर्खरै फरवर्ड गरिदिइहालेँ। यो गेवाली निर्मलालाई पठाएको थिएँ। यो मैले फरवर्ड गरिदिएँ है। फरवर्ड PU पूजा पौडेल हो? हजुर त्यही हो। यो अर्को भन त को छ अरु? सागर तिमिल सिन्हा। आज तिमीलाई त पठाए जस्तो लाग्थ्यो यार मैले हिजो। आएको छैन सर। नआउने त अचम्मै भयो त, मैले पठाएको हिजो। ल अनि अरु सर निर्मला C19। विनोद महतो हो एउटा हो। विनोद महतको छैन यार। सागर तिम्रो सुनाको त छ त 06 वाला पठाएको। त्यो आइसक्यो। त्यो पठाएको मैले, त्यो तिम्रोमा आएन के एकचोटी हेर राम्ररी। अरु पठाउनु भरे। अर्को भन त अर्को। मैले फरवर्ड गरेँ यसमा ग्रुप। सर निर्मला C19। निर्मला C19 तिमीलाई पनि पठाएको जस्तो लाग्थ्यो के रे? अरु भन नयाँ छैन। अरुको छ? नवल खड्का 12 सर। NAWAL सर। WALKHADKA 12 सर। जीमेल नै होला के रे? पक्कै पनि हैन? हजुर सर। यो स्पेलिङ हेर है, ठीक छ नि हैन? नवल खड्का NAWALKHADKA 12 @gmail। अरु अमृता गौडेल ZZA पूजा भण्डारी हो? PUZZAB ZZAB B123 B123 @gmail.com। यो ठीक छ? टाइप गरेको देखेछौ? ठीक छ? ठीक छ सर। ल gmail.com। अरु अमृता गौडेल AMRITAGAUDEL 110 110 हैन, एउटा मात्र 0 भयो। दुईटा 0? हैन। अमृता गौडेल 110 110 110 हजुर 110 भनेको ठीक छ नि हैन? हजुर gmail.com। अरु ल भनिहाल।
मलाई त आछ ल मैले यो सेन्ड गर्दै अब नपुगेकोलाई साथीहरूलाई फरवर्ड गरिदेऊ अनि हाम्रो अनुजले पनि यसो त्यो ग्रुप मेलमा हालिदेऊ न है यो ल मैले सेन्ड गरिदिएँ है त गयो ल आजलाई यति गरौँ बाँकी चाहिँ अब नेक्स्ट विक पढौँला है त ला नेटवर्क को गएछ यार